जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने यस कार्यक्रममा आज हामी अपराधजन्य समाचारका साथै कार्यक्रमको दोस्रो खण्डमा ट्राफिक गतिविधि सम्बन्धी एक विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सुरुमा अपराध सम्बन्धी समाचार। इलामको सूर्योदयमा आफ्नै श्रीमतीको हत्या गरी फरार रहेका प्रतिवादीलाई पक्राउ गरी कानुनी कठघरामा उभ्याइएको छ। इलाम सूर्योदय नगरपालिका 5 खरबने टोल बस्ने 23 वर्षीय दिनेश तामाङले आफ्नै श्रीमती 19 वर्षीय गीता तामाङको हत्या गरेका हुन्। विवाहको भोज खाएर घरतर्फ फर्कने क्रममा दिनेश र उनकी श्रीमती गीता बीच भनाभन भई झगडा हुँदा दिनेशले गीताको शरीरका विभिन्न भागमा अमानवीय तरिकाले कुटपिट गरी सख्त घाइते बनाएर उनी फरार भएका हुन्। श्रीमानको कुटाइबाट घाइते भएकी गीताको उपचारको क्रममा मृत्यु भएको हो। यता फरार रहेका दिनेश तामाङलाई भने प्रहरीले पक्राउ गरी कानुनी कठघरामा उभ्याउन सफल भएको छ। 2077 फागुन 2 गते बेलुकी 8:30 बजेतिर सूर्योदय नगरपालिका 5 खरबने टोल बस्ने वर्ष 23 को दिनेश तामाङले चाहिँ आफ्नो बडाबाउको छोरीको बिहा को भोजमा चाहिँ सामेल भई फर्कने क्रममा चाहिँ आफ्नै श्रीमती वर्ष 19 को गीता तामाङले चाहिँ बाटोमा झगडा भएर चाहिँ निजलाई चाहिँ सख्त रूपले कुटपिट गरी घाइते बनाएर भागेको फरार रहेको र निज गीता तामाङलाई चाहिँ उपचारको क्रममा फिकल स्वास्थ्य कार्यालयमा ल्याएर उपचार गर्ने क्रममा चाहिँ उपचार गर्दा गर्दै मृत्यु भएको र निजलाई चाहिँ सादा प्रहरी परीक्षण गरेर व्यापक रूपमा खोज तलास गरिरहेकोमा चाहिँ 2077 फागुन 7 गते बेलुकी 10:30 बजेतिर नेपाल र भारतको सिमानामा रहेको यो सूर्योदय नगरपालिका 5 पर्ने सिद्धि खोला र मेची खोलाको दोबानमा चाहिँ निजलाई पक्राउ गर्न प्रहरीले सफल भएको छ र निजलाई हाल इप्रका पशुपति नगरमा राखेर आवश्यक अनुसन्धान कार्यहरू भइराखेको छ। यसरी आफ्नै श्रीमतीको हत्या गर्ने दिनेश तामाङ उप कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। यसैगरी झापाको दमक 3 स्थितमा 55 वर्षीय सरे राईले आफ्नै श्रीमती 49 वर्षीय विष्णुमाया राईको हत्या गरेका छन्। दमक 3 भुटानी शरणार्थी शिविर सेक्टर डी छाप्रा नम्बर 39 मा बसोबास गर्दै आएका सरे राईले आफ्नै श्रीमतीको हत्या गरेका हुन्। मादक पदार्थ सेवन गरी शिविरमा आएका राईले श्रीमती विष्णुमायालाई 81 कुटपिट गरी हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ। यसरी श्रीमतीको हत्या गरी फरार रहेका राईलाई तत्कालै पक्राउ गरी उनी उप कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। तेह्रथुमको छथर 1 स्थितमा मृत अवस्थामा भेटिएकी एक महिलाको हत्या भएको पुष्टि भएको छ। यही फागुन 3 गते छथर 1 बस्ने 56 वर्षीय छिरिङ डोमा शेर्पा आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। घरमा शङ्कास्पद अवस्थामा मृत भेटिएकी डोमाको विषयमा स्थानीय मानिसहरू समेतको सहयोगमा गहन अनुसन्धान थालेको प्रहरीले भने घटनास्थल मुचुल्का तथा घटनास्थलमा भएका केही सबुत प्रमाणको आधारमा उनको हत्या भएको पुष्टि गरेको हो। डोमा शेर्पाको हत्या भएको पाइएसँगै घटनाको सूक्ष्म अनुसन्धान थालेको प्रहरीले भने घटनाको वास्तविकता मात्र पर्दाफास गरेन कि उनको हत्यामा समूहलाई समेत 6 दिनपछि पक्राउ गरी सार्वजनिक गर्न सफल भएको छ। डोमाको हत्या गर्ने अरू कोही नभएर उनकै श्रीमान 52 वर्षीय तेन्जे शेर्पा रहेका छन्। उनलाई झापाको काँकडभिट्टाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। साँझ खाना खाएर सुत्ने बेलामा उनीहरू बीच घराइसी विषयमा वाद विवाद भएपछि तेन्जे शेर्पाले आफ्नै श्रीमती छिरिङ डोमा शेर्पाको घाँटी थिची हत्या गरेको प्रहरी अनुसन्धानबाट
खुल्न आएको छ। यसरी श्रीमतीको हत्या गरेर घटनालाई ढाकछोप गराउने उद्देश्यले फरार भई पक्राउ गरिएको तेन्जे शेर्पा उप कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। दर्शकवृन्द, तपाईँ हामीले हेर्यौँ घरभित्र भएका अपराधका यी घटनाहरू। आफ्नै परिवारका सदस्यहरूबाट समेत असुरक्षित हुनुपर्ने अवस्था सिर्जना हुँदै गएको पाइएको छ। कतिपय मादक पदार्थ सेवनदेखि रिसलाई आफ्नो बहसमा राख्न नसक्दाका कारण पनि कर्तव्य ज्यानसम्मका घटनाहरू भएको पाइएको छ। परिवारभित्रै आफन्त नातागोताभित्रै अपराधी छन् भन्ने पुष्टाइ गर्न हामीले विभिन्न रिपोर्ट मार्फत तपाईहरूलाई देखाइसकेका छौँ। तर यस्ता अपराधका घटनाहरू एकपछि अर्को गर्दै भए तापनि प्रहरीले भने सफल अनुसन्धान गरी घटित घटनाहरूको पर्दाफास गर्दै घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी कानुनी दायरामा उभ्याउन भने सफल हुँदै आएको छ। दर्शकवृन्द, हामी भन्दै पनि आइरहेका छौँ, घटना घटिसकेपछि पक्कै पनि अघि जस्तै हुँदैन। त्यस बखत पुरपुरमा हात लगाएर पश्चाताप गर्नु सिवाय अरू कुनै विकल्प रहँदैन। क्षणिकको आवेगलाई सम्हाल्न नसक्दा हामीलाई उही न्याउरी मारी पछुतो सिवाय अरू केही पनि हात लाग्दैन। त्यसैले चाहे जे भए पनि मानिसले धैर्य गर्न सिक्नुपर्छ। धैर्यताको बाँध टुट्न दिनु अघि नै आफूलाई सम्हाल्नु पर्छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ ट्राफिक गतिविधि सम्बन्धी स्थलगत रूपमा तयार पारिएको एक विशेष रिपोर्ट। जब सडकमा सवारी दुर्घटना हुन्छ, सडकमा जाम हुन्छ, त्यहाँ ट्राफिक प्रहरीको नाम आउँछ। सवारी आगमन र दुर्घटना न्यूनीकरणको प्रमुख जिम्मेवारी रहेको ट्राफिक प्रहरी हरेक समय सडकमा नै खटिरहेको हुन्छ। घाम, पानी, हावाहुरी लगायत अनेक प्राकृतिक तथा कृत्रिम चुनौतीहरूको सामना गर्दै ट्राफिक प्रहरी सडकमा नै उभिरहेको हुन्छ। सवारीको चाप, सवारीको अवस्था, सडकको दुरवस्था, सवारी चालकको लापरवाही, सवारी चालकमा अपरिपक्वता लगायतका विविध कारणहरू छन् जो सवारी दुर्घटनाका प्रमुख कारणभित्र पर्दछन्। तर पनि ट्राफिक प्रहरी हरेक अवस्थाका चुनौतीहरूलाई आत्मसात गर्दै सडकमै खटिरहेको हुन्छ, जसलाई चिन्ता छ हरेक नागरिकको, जसले अनाहाकमा सवारी दुर्घटनाका कारण ज्यान गुमाउनु नपरोस्। हो दर्शकवृन्द, यसै विषय वस्तुको सेरोफेरोमा रहेर तयार पारिएको यो सामग्री अबको प्रस्तुतिमा। ट्राफिक प्रहरी सडक दुर्घटना न्यूनीकरण गर्ने प्रमुख जिम्मेवारी पाएको नेपालको एकमात्र सरकारी संस्था हो। सडक दुर्घटना न्यूनीकरण गर्ने अन्य संस्था पनि नभएका भने हैनन्, तर जहाँ सवारी दुर्घटना हुन्छ, ट्राफिक जाम हुन्छ, सडक सम्बन्धी अन्य थुप्रै प्रकारका काम आउँछन्, पहिलो नम्बरमा ट्राफिक प्रहरीको नाम आउँछ। मानव हरेक सडकको हरेक स्थानमा ट्राफिक प्रहरी तैनात छ र सम्पूर्ण जिम्मेवारी उसकै हो। हुन पनि सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले धेरै किसिमका कार्यहरू गर्दै आइरहेको छ, जस्तो विविध प्रकारका सचेतनामूलक कार्यक्रमहरू, सवारी चालकलाई पोसाकको अनिवार्यता, सवारी जाँच, विभिन्न प्रकारका चेकिङहरू लगायतका कार्यहरू गर्दै आइरहेको छ। सीमित स्रोत र साधन तथा सीमित जनशक्तिका बावजुद पनि ट्राफिक प्रहरी सडक दुर्घटना न्यूनीकरणका लागि अहोरात्र खटिरहेको हुन्छ। एक नम्बर प्रदेशको मात्र आँकडा हेर्ने हो भने दैनिक सबै किसिमका सवारी साधन गरी 1 लाखभन्दा बढी सवारी साधन सडकमा गुडिरहेका हुन्छन् भने हाल 13,679 किलोमिटर सडक रहेको छ। एक नम्बर प्रदेशमा कार्यरत ट्राफिक प्रहरीको सङ्ख्या भने 410 जना मात्र रहेको छ। यसरी हेर्दा एकजना ट्राफिक प्रहरीले 33 किलोमिटर सडक तथा 243 वटा सवारी साधनको प्रत्यक्ष रेखदेख गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। सवारी साधनको आयातमा जुन स्तरले वृद्धि भइरहेको अवस्था छ, सडकहरू पनि ग्रामीण भेगसम्म जे जस्तो अवस्थामा पनि गाडी कुद्नुपर्छ। सडकको अवस्था, सडक चाहिँ गाडी कुद्न योग्य हुँदैन, तर त्यहाँनिर चाहिँ गाडी कुदिरहेको अवस्था र
सडक फर्निचरहरू चाहिँ यथेष्ट रूपमा नहुनु र सामान्य एउटा सडक मार्किङ गर्ने कुरालाई पनि 1 नम्बर ट्राफिक प्रहरी कार्यालयले गरेको पटक पटक अनुरोध समेतलाई व्यवस्था गरिनु र ट्राफिक प्रहरीको सडक व्यवस्थापन भनौँ न सडक व्यवस्थापनमा 3% रोल हुन्छ तर यसमा हामीले 97% इफोर्ट दिँदा पनि अन्य निकायहरूले चाहिँ त्यो तरिकाको सहकार्य नहुनु पनि अहिलेको ट्राफिक व्यवस्थापनमा प्रमुख चुनौतीको रूपमा लिन सकिन्छ। एउटा सानो उदाहरण आजभन्दा 50 वर्ष लगभग अगाडिको सवारी साधनको सङ्ख्या र त्यो अनुपातलाई आधार मानेर बनाइएका रोडहरू अहिले त्यो 50 वर्षपछिको सवारी साधन कति गुणाले वृद्धि भइसकेको अवस्था छ तर सडकको अवस्था जिउको तिउ छ। न कुनै फराकिलो छ न कुनै ओइल फर्निसिङ छ न कुनै ट्राफिक लाइट छ र म्यानुअली ट्राफिक व्यवस्थापन अहिलेको यो सवारी साधनको चापमा निकै नै गाह्रो विषय बनिरहेको अवस्था छ। तथापि विविध चुनौतीका बावजुद पनि ट्राफिक प्रहरीले सडक दुर्घटना न्यूनीकरणको लागि कम्मर कसेर लागि भइरहेको छ। सबै क्षेत्र सडक सञ्जाल जोडिएको झापा जिल्लामा ट्राफिक प्रहरीले के कसरी काम गरिरहेको छ त जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक प्रकाश दविगो। झापा जिल्लामा जुन पछिल्लो समय सवारी दुर्घटनाका कारण धेरै जनधनको क्षति भएको, धेरैजना मानिसहरूको मृत्यु समेत भएको, सँगसँगै यहाँ भएका ट्राफिक व्यवस्थापनसँग सम्बन्धित समस्या र चुनौतीहरू दिनदिनै बढ्दै गरेको जुन एउटा अवस्था छ यसलाई अलिक लङ टर्म एउटा प्लान गरेर कम्तीमा पनि 1 वर्षको कार्ययोजना बनाएर चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले यहाँ भएका समस्याहरूलाई ट्राफिक व्यवस्थापनसँग भएका समस्याहरूलाई सवारी दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका निमित्त 1 वर्ष कार्ययोजना बनाएर चाहिँ यिनीहरूलाई प्राथमिकताको आधारमा हामीले कार्यान्वयन गर्दै आइरहेका छौँ। त्यसैले जुन मानिसहरूको कारणले गर्दा हुने जुन सवारी दुर्घटना छ यसलाई न्यूनीकरण गर्नका लागि साप्ताहिक रूपमा मासिक रूपमा चाहिँ हामीले के कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने एउटा कार्ययोजना समेत बनाएर हामीले साप्ताहिक मासिक रूपमा चेक जाँच गरिरहेका छौँ। त्यसमा जस्तो हामीले चेक जाँचका कार्यक्रमलाई तीव्र तवरले जुन सवारी साधनहरू जस्तो उमेर समूहका मानिसहरूको चाहिँ अलिकति दुर्घटनामा संलग्नता देखिन्छ उहाँहरूलाई त्यो ग्रुपका मानिसहरूलाई टार्गेट गरेर समेत हामीले हाम्रो चेकिङलाई चाहिँ अहिले अगाडि बढाएका छौँ र सँगसँगै जति पनि सवारी चालकहरू हुनुहुन्छ सवारी चालकहरूलाई प्रशिक्षण गराउने विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ ट्राफिक अवेरनेस सम्बन्धी विभिन्न कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सवारी चालकहरूको स्वास्थ्य परीक्षण गराउनेदेखि लिएर अन्य विविध खालका कार्यक्रमहरू समेत हामीले गर्दै आएका छौँ। हेर्दा सामान्य लाग्ने तर त्यही सामान्य लापरवाही ठुलो जनधनको क्षति हुन्छ। जस्तो हेलमेटको फित्ता नबान्नु, सिट बेल्ट नबान्नु, सवारी चलाइरहेको बेला मोबाइल फोनको प्रयोग गर्नु लगायतका हेर्दा साना साना देखिने लापरवाहीहरू नै बढी हुने गरेको पाइन्छ। सामान्यतया मान्छेले सानोतिनो गल्ती गरिरहेको हुन्छ। यो हेर्दा सानो लागे तापनि यसका कारण चाहिँ ठुल्ठुलो खालको दुर्घटनाहरू सडक दुर्घटनाका कारण चाहिँ धेरैजना मानिसहरूको अन्य भौतिक क्षतिहरू समेत हुने गरेको छ। जस्तो कि सामान्यतया एउटा सडकमा हिँड्ने जति पनि सडक प्रयोगकर्ताहरू हुनुहुन्छ, सवारी चालक महानुभाव हुनुहुन्छ, उहाँहरूले चाहिँ फोनमा कुरा गर्दै सवारी चालक सँगसँगै अन्य मापसे गरेर सवारी साधन चलाउने, सँगसँगै अन्य सिट बेल्ट नलाउने, सवारी साधन चलाउँदा चाहिँ जुत्ताको प्रयोग नगर्ने, चप्पलसँग अथवा जुन हेलमेटको क्लिपहरू राम्रोसँग नलाउने, यी यस्ता समस्याहरू छन्। त्यो मात्रै होइन, अन्य समस्याहरू भनेको सबभन्दा ठुलो विकराल समस्याको रूपमा मैले देखेको चाहिँ यो सडक प्रयोग गर्दा जति पनि हाम्रो सडक प्रयोगकर्ताहरू हुनुहुन्छ, चालकहरू मात्रै होइन अन्य पैदल यात्रीहरू हुनुहुन्छ, उहाँहरू समेतले चाहिँ एउटा सडक प्रयोग गरिसक्दा त्यतिखेर त्यहाँ पालना गर्नुपर्ने जुन ट्राफिक नियम, जुन एउटा ग्रिन क्रस कोड भन्छ, सबभन्दा पहिला सुन, त्यसपछि हेर, त्यसपछि दाहिने साइड हेर, त्यसपछि बायाँ साइड हेर, पुनः सुन अनि मात्र अगाडि बढ भन्ने जुन एउटा सिद्धान्त छ त्यसलाई समेत आत्मसात गरेर त्यसलाई समेत अलिकति विशेष ध्यान दिएर चाहिँ सम्पूर्ण सडक प्रयोगकर्ताहरूले चाहिँ सडक प्रयोग गर्नुभयो भने पक्का पनि अलिकति सडक दुर्घटनामा कमी आउने थियो भन्ने हाम्रो एउटा जुन अपेक्षा हो।
ट्राफिक प्रहरीले कहिलेकाहीँ सर्वसाधारणबाट आलोचना तथा अपहेलना समेत बिहोर्दै आएको छ। सडकमै खटिएको अवस्थामा सवारी साधनको टक्करबाट कति ट्राफिक प्रहरीले ज्यान समेत गुमाएका छन् भने कहिलेकाहीँ अनाहक वा दुर्व्यवहार समेत गरेको हुन्छ। तथापि ट्राफिक प्रहरी आफ्नो कर्तव्य पथमा कहिल्यै पछि हटेको छैन र सारा दुःख बिर्सिएर आम नागरिकको सुरक्षामा खटिएकै छ। यस्तो अवस्थामा समेत ट्राफिक प्रहरीले काम कसरी गरिरहेको छ त जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी निरीक्षक चन्द्रबहादुर खड्का। हालको यो बढ्दो सवारी साधनको चाप र अहिले जुन हालको सडक निर्माणाधीन अवस्थाको कारणले गर्दाखेरि सडकमा चाहिँ प्रशस्त मात्रामा ट्राफिक सङ्केतहरू नहुनु, जेब्रा क्रसहरू नहुनु, त्यसमा पनि सवारी चालकहरूले चाहिँ अत्याधिक मात्रामा लापरवाहीपूर्ण सवारी हाक्नु, त्यस्तै सडकको अवस्था पनि त्यस्तै भएको कारणले गर्दाखेरि अहिले सवारी दुर्घटनामा वृद्धि हुन्छ। र यसरी जब सवारी दुर्घटना हुन्छ अथवा सडकमा सवारी दुर्घटना हुन्छ, त्यस्तो अवस्थामा साथै सडकमा जाम भएको अवस्थामा त्यहाँ ट्राफिक प्रहरीको आवश्यक हुन्छ। ट्राफिक प्रहरी यही कार्यमा दिनरात घाम पानी धुवा धुलो केही नभनी सडकमा दिनरात अहोरात्र सर्वसाधारणको सुरक्षाको लागि खटिएको हुन्छ। यसरी खटिदाको अवस्थामा पनि सर्वसाधारणकै सुरक्षाको खातिर ट्राफिक प्रहरी खटिदाको अवस्थामा पनि कतिपय अवस्थामा सर्वसाधारण जनताबाट ट्राफिक अनुशासन पालन गराउने सिलसिलामा होस् अथवा ट्राफिक नियमको पालन गराउने सिलसिलामा सर्वसाधारण जनताबाट नै ट्राफिक प्रहरी अपहेलित हुनु परेको अवस्थाहरू पनि छ। र यो कुरा चाहिँ सर्वसाधारणले बुझ्न के जरुरी छ भने हाम्रै सुरक्षाको खातिर यसरी अहोरात्र दिनरात घाम पानी धुवा धुलो नभनी सडकमा खटिएको हो भन्ने कुरा चाहिँ सर्वसाधारणले बुझ्न जरुरी छ। यसरी सर्वसाधारणबाट दुर्व्यवहार अपहेलित हुँदा पनि ट्राफिक प्रहरी आफ्नो कर्तव्यप्रति विचलित नभइकन अहोरात्र सर्वसाधारणकै सेवामा तल्लीन भएको छ। त्यस्तै मोरङ ट्राफिक पनि प्रहरी पनि यो आचार संहिताको पूर्ण पालना गर्दै अहोरात्र सर्वसाधारणको सुरक्षा, सडकको सुरक्षा, सर्वसाधारणको सुरक्षा र दुर्घटना न्यूनीकरण होस् भन्ने उद्देश्यको खातिर दिनरात तल्लिन्छ। ट्राफिक प्रहरीका विविध समस्याहरू पनि छन्। दिनरात सडकमै खटिनु पर्ने हुँदा आँखाको समस्या, ढाड दुख्ने समस्या तथा धुलो र धुवाका कारण फोक्सोको समेत समस्या हुने गरेको बताउनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी निरीक्षक भुवनबहादुर खड्का। अब सडक सञ्जालको विस्तारसँगै वर्षेनी दुर्घटना पनि दिन प्रतिदिन बढ्दै गएको छ। सीमित जनशक्तिको अधिकतम प्रयोगबाट हामीले भरपुर मात्रामा चाहिँ ट्राफिक व्यवस्थापन लाई चाहिँ सहजीकरण गर्ने प्रयास गरिरहेको छ। अब तीव्र गति लापरवाहीपूर्ण चाहिँ तरिकाले चाहिँ सवारी चाहिँ चलाउने, अब सडकको दुरावस्था लगायतका विविध कारणहरूबाट चाहिँ दुर्घटना चाहिँ भइरहेको पाइएको। ट्राफिक प्रहरीको कार्यालय भनेकै सडक भएको कारणबाट ट्राफिक प्रहरी अहोरात्र दिनरात नभनी सडकमै चाहिँ ड्युटी निर्वाह गरिरहेको हुन्छ, जसले गर्दा ट्राफिकरका विभिन्न चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ शारीरिक रूपमा चाहिँ विभिन्न समस्याहरू आउँछ। धुवा र धुलोको कारणबाट चाहिँ फोक्सोमा समस्या भयो, आँखामा समस्या भयो, लामो समयसम्म चाहिँ उभिएर ड्युटी निर्वाह गर्दाखेरि अब ढाड दुख्ने समस्याहरू चाहिँ आइपरेको हुन्छ। तथापि यस्ता समस्याहरू हुँदाहुँदै पनि हाम्रो चाहिँ जनशक्ति हुँदाहुँदै पनि उनीहरूको चाहिँ स्वास्थ्य उपचारमा चाहिँ ध्यान दिएर चाहिँ दुर्घटना न्यूनीकरणको लागि मानवीय क्षति चाहिँ कम होस् भन्नको लागि हामी चाहिँ अहोरात्र चाहिँ खटिरहेको अवस्था छ।
सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरले विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न चेतनामूलक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। जस्तो स्कुल सम्पर्क कार्यक्रम, चालक तथा सहचालकहरूलाई प्रशिक्षण, सडकमा विभिन्न ट्राफिक सङ्केतहरूको प्रयोग, होर्डिङ बोर्डहरू राखेर समेत ट्राफिक नियमको पालना गराउने कार्यमा तदारुकताका साथ कार्य गर्दै आइरहेको छ। दुर्घटना न्यूनीकरण गर्नका लागि प्रदेशको मुख्य राजमार्गहरूमा टाइम कार्ड लागू गरेको छ भने ध्वनि प्रदूषण कम गर्नका लागि प्रदेश 1लाई नो हर्नको सुरुवात समेत गरिसकेको छ। बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिँदैन। बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिँदैन। अरूलाई ठक्कर लाग्न नि सक्छ, भन्न सकिँदैन। बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिँदैन। चलाउँदा 2 भन्दा बढी कहिले नचढौँ। हेलमेट लगाऊ बाइक चलाउँदा 2 भन्दा बढी कहिले नचढौँ। ट्राफिकले सोधे कागज पत्र देखाऊ, जबरजस्ती अघि नबढौँ। सिट बेल्ट लगाऊ गाडी चलाउँदा, फोनमा कुरा कानुनको फन्दामा नपरौँ, कानुनको फन्दामा नपरौँ। बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिँदैन। प्रयोग गरौँ, बाटो काट्दा होस् पुर्याऊ सधैँभरि। जथाभावी बाटो काट्दा ज्यानै जान सक्छ दुर्घटना परी। वापसी गरी गाडी चलाउँदा दुर्घटना हुन सक्छ, आफ्नो सँगै अरूको नि ज्यानै खतरामा पर्न सक्छ, ज्यानै खतरामा पर्न सक्छ। बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिँदैन।
सार्वजनिक सवारीमा झुन्डिएर यात्रा कहिले नगरौँ। सार्वजनिक सवारीमा झुन्डिएर यात्रा कहिले नगरौँ। तोकिएको ठाउँमा मात्र यात्रुहरू चढौँ अनि झरौँ। सिट क्षमता भन्दा बढी यात्रु कहिले नचढौँ। आरक्षण सिटको कार्यान्वयन गरी सभ्य यात्रु बनेर देखाऊ। सभ्य यात्रु बनेर देखाऊ। बिस्तारै गए पक्कै पुगिन्छ। हतारमा गए भन्न सकिँदैन। बिस्तारै गए पक्कै पुगिन्छ। हतारमा गए भन्न सकिँदैन। बिस्तारै गए पक्कै पुगिन्छ। हतारमा गए भन्न सकिँदैन। अरूलाई ठक्कर लाग्न नि सक्छ। अरूलाई ठक्कर लाग्न नि सक्छ। आफू नि सुरक्षित भन्न सकिँदैन। बिस्तारै गए पक्कै पुगिन्छ। हतारमा गए भन्न सकिँदैन। यो कार्यक्रम चाहिँ मलाई धेरै प्रभावकारी लागिरहेको छ। यहाँ बसेका हाम्रो विद्यार्थीहरूले पनि मजाले सुनिरहेका छन्। उनीहरूलाई मनोरञ्जन पनि भइरहेको छ, किनभने उहाँहरूले बोलेर मात्र होइन, उहाँहरूले के भिडियोहरू देखाएर पनि उनीहरूलाई राम्ररी चेतनशील कार्यक्रम लाग्यो मलाई यो कार्यक्रमबाट मैले धेरै कुरा सिकेको छु। जस्तै अब हामी हिँड्छौँ बाटोमा अनि त्यहाँ ट्राफिक भनेर हामीले अहिलेसम्म सिर्फ ट्राफिक पुलिसलाई मात्रै चिनिरहेको छौँ, तर यताबाट गाडीहरू कुदेको पनि ट्राफिकै हो भन्ने मलाई थाहा थिएन। यही कार्यक्रमले गर्दा मैले यति जानकारी पाएको छु। हामीले ट्राफिक नियम सम्बन्धी अनि लागु पदार्थहरूबाट कसरी बच्ने जस्ता धेरै महत्त्वपूर्ण कुराहरू ज्ञानहरू पाएका छौँ। हामीलाई के आशा छ भने ट्राफिक व्यवस्थापन गर्ने क्रममा विद्यालय शिक्षादेखि नै ती कुराहरू चाहिँ नानीहरूलाई चाहिँ अवेर गरेर गइयो भने सामान्य कुराहरू पनि व्यवस्थापन भएर जान्छ। लागु औषधका कुराहरू पनि विद्यालय शिक्षादेखि नै त्यसलाई चाहिँ एउटा प्राइमेरी फ्याक्टरको रूपमा चाहिँ व्यवस्थापन गरेर गइयो भने त्यो एउटा चाहिँ सही शिक्षाको रूपमा चाहिँ जान्छ, व्यवस्थापित हुन्छ, समाजलाई त्यसले सही मार्गनिर्देश गर्छ भन्ने कुरा बुझेका छौँ। विद्यार्थीहरू पनि एक्साइटेड हुँदा रहेछन्, किनभने प्रहरीहरूसँग बसेर गर्दाखेरि प्रहरी चाहिँ उनीहरूलाई पहिला डरको चिज हुन्थ्यो भने अहिले चाहिँ त्यो सहजकर्ताको रूपमा प्रहरी चाहिँ ट्राफिकहरू उपस्थित भइदिँदाखेरि एकै होइन रहेछ। हामीले पनि सिक्नुपर्ने रहेछ, हामीले पनि गर्नुपर्ने रहेछ, हामी पनि गर्न सक्ने रहेछौँ। यो ठुलो कुरा रहेन रहेछ। ट्राफिक हाम्रो पनि साथी रहेछ, उहाँहरूले हामीलाई समन्वयन गर्नुभयो भन्ने कुराहरू उनीहरूले बुझेका छन्। समाजमा चाहिँ पुलिसको काम चाहिँ यसो मारधार पकड गर्ने मात्रै भन्ने एउटा बुझाइ भइरहेको अवस्थामा र यो विद्यार्थीहरूले सानै उमेरमा कलिलै उमेरमा चाहिँ यो ज्ञान पाएको हुनाले उनीहरूले पनि ट्राफिकलाई सादा पोसाकका ट्राफिक सरी उनीहरूले पनि यो न्यूनीकरण गर्न जेब्रा क्रसबाट बाटो क्रस गर्नुपर्ने रहेछ। अपाङ्ग अन्धा मतलब अपाङ्ग फरक क्षमता भएका मान्छेहरूलाई दृष्टिविहीनहरूलाई पनि उनीहरूले बाटो क्रस गराउनदेखि लगायत र समाजमा रहेका अन्य जसले चाहिँ नि ट्राफिक सम्बन्धी नियमको पालना गर्न जो चाहिँ सजग हुनुहुन्न उहाँहरूलाई पनि सजग गर्नको लागि मद्दत पुग्ने देखिन्छ। विविध समस्याहरूलाई झेल्दै हरेक समय सडकमा खटिएको ट्राफिक प्रहरीले राजस्व सङ्कलनमा समेत उल्लेख्य टेवा पुर्याउँदै आएको छ। यस आर्थिक वर्षको विगत 6 महिना मात्र 1 नम्बर प्रदेशमा ट्राफिक नियम उल्लङ्घन गर्ने 1,51,570 वटा सवारी साधनहरूलाई कारबाही गरी 9,38,51,500 राजस्व सङ्कलन भएको छ। विगत 6 महिना मात्र सवारी दुर्घटनाका कारण 263 जनाले ज्यान गुमाएका छन् भने 2,279 जना घाइते भएका छन्। 1 नम्बर प्रदेशमा ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीले के कस्तो कार्ययोजना बमोजिम काम गर्दै आइरहेको छ त?
1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुमन कुमार तिमचिना। यस 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले चाहिँ दुईटा कार्ययोजनाहरू अगाडि बढाएको छ, जसमा विशेष ट्राफिक व्यवस्थापन कार्ययोजना 2077 र सवारी दुर्घटना न्यूनीकरण योजना 2077 लाई अगाडि बढाएको छ। यसमा पनि हामीले सडक प्रयोगकर्ताहरू र दुर्घटना न्यूनीकरण र अन्य सरोकारवाला निकायहरूसँगको सहकार्य, यी तीनटा मेन प्रपोजको आधारमा अहिले 1 नम्बर ट्राफिक प्रहरी कार्यालय 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय अगाडि बढिरहेको अवस्था छ। अब यो कार्ययोजना अन्तर्गत हामीले गरिरहेका प्रयासहरू चाहिँ लाई सरसरी भन्नुपर्दाखेरि जस्तो तीव्र गति नियन्त्रणमा हामीले राडर गनको प्रयोग, एम्बुसिङ जस्तो ठाउँमा विशेषतः ओपन एरिया, जङ्गल एरिया जहाँनेरि दुर्घटना हुने हट स्पोटहरू होइन, ब्ल्याक स्पोटहरूलाई चाहिँ छनौट गरेर हामीले ती एरियाहरूमा चाहिँ राडर गनको एम्बुसिङ गरिरहेको अवस्था छ भने, त्यसै गरी हामीले रिफ्रेसमेन्ट सेन्टर जो प्रदेश सरकारको पनि विशेष कार्ययोजना अन्तर्गत परेको रिफ्रेसमेन्ट सेन्टरमा प्रदेश ट्राफिक प्रहरी कार्यालयको पनि विशेष पहल रहँदै आएको छ र त्यसै गरी टाइम कार्ड लागू भएको अवस्था छ। जस्तो प्रतिस्पर्धा पनि अस्वस्थ प्रतिस्पर्धा र छिटो पुग्ने र यात्रुहरूलाई सुविधाको नाममा जुन सडकमा चाहिँ तछाड मछाड गरेर गाडीहरूको प्रतिस्पर्धा र भइरहेका दुर्घटनालाई न्यूनीकरणको लागि टाइम कार्ड लागू गरेको अवस्था छ भने, त्यसै गरी सडक सुशासन कायम गर्न आरएससीसी चेक पोइन्टहरू खडा गरेर हामीले चेक पोइन्टहरू राखेका छौँ। हरन निषेधित क्षेत्र हो यो 1 नम्बर प्रदेश, त्यस कारणले जुन सडक प्रयोगकर्तालाई हरनले पार्ने इरिटेटिङ प्रेसर हर्नले गर्ने इरिटेटिङलाई पनि हामीले कारबाहीको दायरामा ल्याएका छौँ। सीमित स्रोत र साधनका बावजुद पनि ट्राफिक प्रहरीले आफ्नो कर्तव्य पथमा रत्तीभर पछाडि नहटी कार्य गर्दै आइरहेको छ। हाल ट्राफिक व्यवस्थापनमा के कस्ता कमी कमजोरीहरू रहेका छन् त, र थप सुधारका लागि ट्राफिक प्रहरीले के कस्तो कार्य गर्दा उपयुक्त होला? ट्राफिक प्रहरीको जनशक्ति न्यून देखिएको छ, कम छ ट्राफिक जनशक्ति। ठुलो सवारीको भिडलाई एकजना ट्राफिकले, दुईजना ट्राफिकले नियन्त्रण गर्नुपर्ने अवस्था छ। अब हामी कहाँ उल्लङ्घन गर्नेको सङ्ख्या उल्लेख्य छ, ट्राफिक नियमको उल्लङ्घन गर्ने सङ्ख्या उल्लेख्य छ, त्यसलाई परिपालना गराउने जनशक्ति कम हुँदाखेरि चाहिँ नियन्त्रण चाहिँ भइरहेको छैन। तर जति जनशक्ति छ त्यसले चाहिँ जोखिम क्षेत्र निर्धारण गरेर त्यहाँ चाहिँ गस्ती गर्ने, चेकिङ गर्ने, सवारी चाहिँ नियमसँग सञ्चालन भइरहेको छ छैन त्यो चाहिँ देखिएको छ। र सवारी चालक अनुमति पत्र नबोकेका अथवा नलिएका व्यक्तिहरूबाट सवारी सञ्चालन गर्ने र तिनीहरूबाट दुर्घटना भइरहेका घटनाहरू पनि प्रशस्त भेटिएका छन्। यो स्ट्रिक्टली ट्राफिक प्रहरीले अहिले त्यो नगर्नु भएको भन्ने कुरा होइन, तर जति आँखा ट्राफिक प्रहरीको पुगेको छ त्यो अपुग भइरहेको छ। विशेष रूपमा सबैभन्दा चुनौतीपूर्ण वास्तवमा भन्नु भने सार्वजनिक सवारी साधनहरू, त्यो सँगसँगै निजी सवारी साधनहरू पनि पर्न आउँछ। नेपाल सरकारले प्रत्येक वर्ष नै हजारौँ लाखौँ सवारी साधन भित्र्याउँछ, तर त्यो भित्राएअनुसारको सडक विस्तार नहुनु र सडकको व्यवस्थापन नहुनु कारणले ट्राफिक व्यवस्थापन प्रत्येक आगामी दिनमा झन् चुनौतीपूर्ण छ। अहिलेको अवस्थामा भएका ट्राफिकमा खटेका ट्राफिक सेक्टरमा जुन व्यवस्थापन सरकारले गरेको छ, मलाई चाहिँ जुन ढङ्गले सवारी सङ्ख्या बढ्छ त्यो ढङ्गले ट्राफिक व्यवस्थापनको निम्ति जनसङ्ख्या जुन बढाउनु पऱ्यो त्यो बढाएको छैन, जसले गर्दा दिन प्रतिदिन सवारी दुर्घटना र अन्य व्यवस्थापनमा चुनौती रहेकै छ। र यो व्यवस्थापन गर्ने चाहिँ ट्राफिक र यातायात व्यवसायी अथवा मजदुर मात्रै नभइकन त्योसँग सरकार राख्ने सडक विभागको पनि त्यत्तिकै भूमिका रहन्छ, नेपाल प्रहरीको त्यत्तिकै भूमिका रहेकै छ। र त्यो सँगसँगै स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारले यो सम्बन्धमा र अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको यातायात व्यवस्था कार्यालय, जसलाई हामी पटक भने चाहिँ व्यवस्था कार्यालयले चाहिँ सवारी दर्ता गर्नु र सवारीको कागजको नवीकरण गर्नु बाहेक अरू कुनै काम नगर्नको कारणले उसको पनि चासो रह्यो भने मलाई चाहिँ सरकारवाला सबै निकायहरू
सडक विभाग, यातायात व्यवसाय, यातायात मजदुर, प्रहरी, ट्राफिक र यातायात व्यवस्था कार्यालय सबैको यदि चासो भएर यदि यो व्यवस्थापन गर्न सक्यो भने के हुने हो। होइन भने सहर बजारमा सडकको अवस्था दिनदिन नाजुक छ, सबै बजार सडक केन्द्रित छ, त्यसले गर्दा सवारी दुर्घटना दिनप्रति बढ्दैछ र ट्राफिक व्यवस्था झन् चुनौतीपूर्ण रहेको छ भन्ने लाग्दछ। दिनरात सडकमा खटिएको ट्राफिक प्रहरी र सवारी चालक गहिरो सम्बन्ध रहेको हुन्छ। सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले गर्दै आएको हालको काम कारबाही कस्तो छ त सवारी चालकहरूको भनाइ जस्ता जस्तै। लापरवाही भएकोले गर्दाखेरि सही लाग्छ, तपाईँहरूको व्यवहार मलाई सही लागेको छ। किन यो अब यस्तो हुनुपर्छ, यो भएन भने त अनि अब नियम कसैले पालना गर्दैन, जतापाए त्यतै। अब मैले नियम पालना गरेँ भने अरूले पनि गर्छ, अब मैले नै अब नियममा पालना नगरी हिँड्नु भने कसैले पनि गर्दैन होइन। यस्तो भन्नु भनेको राम्रै कुरो हो। हो दर्शकवृन्द, सवारी आवागमन तथा सवारी दुर्घटना न्यूनीकरणमा ट्राफिक प्रहरी एक्लैको प्रयास भने अपुग नै हुन्छ। सवारी चालक तथा सडक प्रयोगकर्ता सबैमा ट्राफिक नियमको बारेमा चेतनामा वृद्धि भएमा मात्र सवारी दुर्घटनाबाट बच्न सकिन्छ। ट्राफिक प्रहरी, सडक विभाग, यातायात व्यवस्था विभाग लगायत सरोकारवाला सबैले आआफ्नो स्थानबाट जिम्मेवारी निर्वाह गर्ने हो भने सवारी दुर्घटना निश्चय नै कम हुनेछ र त्यसका कारण हुने जनधनको क्षतिलाई कम गर्न सकिन्छ। सडक हामी सबैको साझा सम्पत्ति हो। हामीले सडक प्रयोग गर्दा अरूको अधिकार हनन गर्यौँ कि भनेर 7 पटकसम्म सोच्नु पर्दछ। सडक प्रयोग गर्दा हामीले सावधानी अपनाएनौँ भने हाम्रो अमूल्य जीवन खेर जान पनि सक्छ। सडकमा सवारी साधनको प्रयोग गर्दा धेरै कुराहरूको ख्याल राख्नु आवश्यक छ। जस्तो कि मोटरसाइकल या स्कुटर चलाउँदै हुनुहुन्छ भने हेलमेट राम्रोसँग लगाउने, त्यसको फिता बाँध्ने, 4 पाङ्ग्रे सवारी चलाउँदै हुनुहुन्छ भने सिट बेल्ट अनिवार्य लगाउने, मादक पदार्थ सेवन गरी सवारी नचलाउने, सडक खाली देखेर तीव्र गतिमा सवारी नहुइकाउने। दुर्घटनाको पीडा सहन एकदमै गाह्रो हुन्छ, त्यो तपाईँ हामीलाई थाहै छ। त्यसैले सवारी दुर्घटना हुन नदिन ट्राफिक नियमको सबैले पूर्ण रूपमा पालना गरौँ। दुर्घटनाको समाचार नबनाऊ, आफू बचाउँ र अरूलाई पनि बचाउँ। अनमोल जीवन सुरक्षित बनाऊ, किनकि यो जिन्दगी फेरि पाउन सकिँदैन। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण मिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद बितोस्। नमस्ते, जय नेपाल। आधी रहुरी प्रचण्ड गर्व